पल साले न्याय नपाएको खण्डमा आगो लाग्छ नेपालमा यो एमसीसीमा के आगो लाग्छ जब मान्छेहरुको मुटुमा बसेको एउटा कलाकार जसले हाम्रा व्यथाहरु पीडाहरु बोकेको एउटा नायक मैले अझै पनि भन्छु हिरो त्यतिकै हिरो हुँदैन हिरोले सबैका संवेदना बोकेको हुन्छ 5 वर्ष अगाडि कोहीसँग शारीरिक सम्पर्क राख्यो अनि 5 वर्ष पछाडि चाहिँ केही कारणले चाहिँ स्वार्थको लागि म चाहिँ बलात्कार भए भनेर मिल्छ भने त्यो न्यायालयले पनि हेर्ला हैन पल शाह अन्यायमा परेकै हुन् यो 100% नै हो हैन त्यसको कारणले यदि कुनै पनि चलखेलले पल शाहमाथि फेरि फसाउने चलखेल गरिन्छ भने हामी ज्यान दिन तयार छौ हामी पछि हट्ने छैनौ अहिले नायक पल शाहको बारेमा विभिन्न खालका टिकट टिप्पणी आइरहेका छन् र सामाजिक सञ्जाल यही विषयले निकै धेरै तातेको छ यो एउटा सामान्य परिवारको गाउँको छोरा गएर एउटा स्ट्रगल गरेर एउटा चाहिँ सानो स्तरबाट उ चाहिँ माथि गयो हाइलाइट भयो हैन नेपालको सबैभन्दा कलाकारमा सबैभन्दा राम्रो कलाकारको रूपमा अहिले चाहिँ आइराथ्यो त्यही भएर खुट्टा तान्ने मान्छेहरू अब दुर्गेश थापा दाङमा हैन दुर्गेश थापा जेलमा हुनुपर्छ जेलमा किनभने मान्छे मार्ने त्यत्रो षड्यन्त्र प्लानिङ भइसकेका मान्छेलाई फेरि दाङमा ल्याउने त सवालै हुँदैन अब नेपालको प्रहरीले अपराधीलाई जसरी अनुसन्धान गर्छ जसरी कारवाही गर्छन् यो त ठुलो प्लान हो अलिकति पनि ढिला भइदिएको भए दुई चार दिन अलिकति मिस्टेक भइदिएको भए पल शाहको ज्यान जान सक्नेसम्म सम्भावना रहेछ यति बेला हामी दाङ जिल्ला जानेर चाहिँ पल शाहलाई जन्माएको गाउँ पल शाह हुर्केको खेलेको ठाउँनिर आइपुगेका छौँ जानेर उहाँ यही ठाउँको हावापानीले हुर्काएको थियो यो ठाउँबाट स्ट्रगल गरेर त्यति ठुलो स्थानसम्म पुग्नु भएको नायक पल शाहलाई विभिन्न आरोपहरू लगाउँदै विभिन्न पैसाको चलखेल गरेर उहाँलाई फसाउने रणनीति गरियो भनेर यति बेला दाङवासीहरू निकै नै चिन्तित हुनुहुन्छ उहाँका फ्यानहरू निकै नै चिन्तित हुनुहुन्छ र यदि दुर्गेश थापालाई बोलाएको खण्डमा आयोजकलाई समेत पिट्छौँ हामीले दुर्गेश थापालाई पिट्छौँ पिट्छौँ अब यत्रो युवाहरूको आक्रोश देख्नुभयो भने दुर्गेश थापालाई जबरजस्ती आगोमा हातल्नुहुन्छ उहाँ आयोजकहरूले भने म च्यालेन्ज दिएर भन्न चाहन्छु ढुङ्गा सबभन्दा पहिला म आन्छु पल शाहको न्यायका लागि धेरैजना स्थानीयवासीहरू यति बेला गृह जिल्ला त्योमा पनि रामपुर स्थित आइपुग्नु भएको छ विभिन्न बाइकहरूमा देख्न सकिन्छ पल निर्दोष छन् तपाईँले अगाडि जुम गरेर देखाइदिनु होला पल निर्दोष छन् त्यसै गरी तपाईँले अगाडि पनि देख्न सक्नुहुन्छ पलले न्याय पाउनुपर्छ सँगसँगै पल हामी छौँ यस्ता विभिन्न खालका नारासहित उहाँहरू यहाँनिर चाहिँ र्याली निकाल्नु भएको छ र भोलिका दिनमा अर्को नयाँ मान्छे आउन खोज्ला भोलि पल शाह जस्तै अर्को रुकुमबाट जन्मेला पर्सि जन्मेला कैलालीबाट जन्मेला झापाबाट जन्मेला मोरङबाट जन्मेला सुनसरीबाट रोल्पाबाट जन्मेला अनि त्यो काठमाडौँमा पैसा कमायो उसले राम्रो गर्यो भन्दैमा मार्ने प्लान बनाइदिने दुई चारजना मिलेर झुन्डहरू बसेर मार्नेसम्म प्लान बनाइदिने त्यो कारणले यो पल शाह हामी अलिकति घरतर्फको वातावरण चाहिँ देखाउन चाहन्छौँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ रामपुर बजार हो जुन बजार अहिले त धेरै ठुलो भइसकेको छ पल शाह यहाँ हुँदाखेरि यो बजार सामान्य अति सामान्य थियो जुन ठाउँबाट उहाँले लाखौँ मेहनत गर्नुभएको छ लाखौँ परिश्रम गर्नुभएको छ अति धेरै पसिनाहरू बगाउनु भएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि यहाँनिर एउटा टिनको छानो भएको जस्ता भएको एउटा घर अझै पनि उहाँको रामपुरमा सुरक्षित छ जहाँनिर चाहिँ बुवा आमाहरू बस्नुहुन्छ रामपुरवासीको एउटा छोरा हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा शान बनेको थिए होइन अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ हो यति बेला देख्न सक्नुहुन्छ पल शाहको घर अगाडि चाहिँ निकै धेरै आक्रोशित भइरहेको देख्न सकिन्छ पल शाहको फ्यान यो आक्रोश हामी तपाईँहरूको माझमा देखाउन खोजिरहेका छौँ निर्दोषलाई चाहिँ कुनै पनि हालतमा फसाउनु हुँदैन भन्ने त्यो उद्देश्यका साथ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पल निर्दोष छन् भन्ने विषयलाई लिएर यति बेला यहाँका दाङवासीहरू निकै नै आक्रोशित देख्न सक्नुहुन्छ हामी यहाँ भएको यथास्थिति जस्ताको तस्तै तपाईँहरूको माझ सर जस्तो भर्खरै मात्रै औपचारिक कार्यक्रम सक्नुभयो हजुर अहिले नायक पल शाहकै घरको अगाडि यो कार्यक्रम तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको थियो हजुर अलिकति हामी अलिक ढिला उपस्थित भएको कारणले गर्दाखेरि यो कार्यक्रम कस्तो शीर्षकको कार्यक्रम थियो अलिकति स्पष्ट बताइदिनु न यो शीर्षकभन्दा पनि यति बेला पल शाहलाई जबरजस्ती करनी भन्दै होइन जुन चाहिँ डिजाइन गरियो डिजाइन गरिसकेपछि एक पक्ष मान्छेले हो कि पल शाहलाई कारवाही हुनुपर्छ नाबालिकामाथि गरे भन्ने कुरा आयो आइसकेको केही दिनपछि अर्को रेकर्ड पनि सुन्नुभयो त्यो सिकाएको यस्तो भने मिन्स भएको छैन भने यस्तो गर है भन्ने आयो नि त यसले क्लियर बनाएकै थियो यसलाई चाहिँ पल शाहलाई दबाबमा राखेर यसका मान्छेहरू छैनन् यो एक्लै छ काठमाडौँमा यसलाई जे गरे पनि हुन्छ यसलाई गाउँ झोला बोकेर पठाइदिन्छु भन्नेसम्मका डायलगहरू आइसकेपछि अर्को दिन फेरि पल शाहकै जैसे जो जो त्यो डिजाइनमा संलग्न थिए उनले पनि आएर होइन हामीले चाहिँ मैले गल्ती गरेँ पल शाहलाई मार्नेसम्मको डिजाइन आइसक्यो भनिसकेपछि योभन्दा ठुलो प्रुफ के हुन्छ यो कारणले गर्दाखेरि अझै पनि केही त्यो पैसासँग चल्ने पैसासँग खेल्नेहरूले त पल शाह दोषी हो भनेर राख्ने नि त हामीले आज यो कार्यक्रम
यहाँ आएर गर्नुको कारण के हो भने पलसा जन्मिएकै ठाउँ रामपुरबाटै सुरु गरौँ यो कार्यक्रम. यो त त्यसैभरि हुन्छ, यो त डमी मात्रै हो, हामीले त सुरुवात गर्यौँ. यसलाई त अझ पलसाले न्याय नपाएको खण्डमा आगो लाग्छ नेपालमा. यो एमसिसीमा के आगो लाग्छ? एउटा जब मान्छेहरूको मुटुमा बसेको एउटा कलाकार जसले हाम्रा व्यथाहरू पीडाहरू बोकेको एउटा नायक, मैले अझै पनि भन्छु हिरो त्यत्तिकै हिरो हुँदैन, हिरोले सबैका संवेदना बोकेको हुन्छ. त्यस्तो मान्छेलाई फसाउनको लागि, सिन्डिकेट लगाउनको लागि, यो इन्डस्ट्रीबाट हराइदिनको लागि कत्रोसम्म परिपञ्च रचे पाँचजनाले. यो प्रतिनिधि घटना यस्ता त कति हुन्छन्, एकले अर्कालाई सकाउनको लागि केही समय अगाडि आएका विभिन्न घटनाले पनि देखाउँछ. त्यो कारणले गर्दाखेरि पल शाह अन्यायमा परेकै हुन्, यो 100% नै हो, होइन? त्यसको कारणले यदि कुनै पनि चलखेलले पल शाहमाथि फेरि फसाउने चलखेल गरिन्छ भने हामी ज्यान दिन तयार छौँ, हामी पछि हट्ने छैनौँ. त्यसको लागि यो कार्यक्रम आज बाइक ऱ्याली, सामान्य बाइक ऱ्याली सबैलाई जानकारी दिउँ र पल शाहकै जन्मभूमिबाट हामीले स्टार्ट गर्छौँ र यसलाई राष्ट्रिय लेभलसम्म काठमाडौँका गल्ली गल्लीसम्म हामी पुग्छौँ. यसको लागि चाहिँ यो दबावका लागि र दुर्गेश थापालाई प्रत्येक जिल्लाबाट बहिष्कार गरौँ भन्नको लागि पनि यो कार्यक्रमको आयोजना गरेका हौँ. जस्तो अगाडि भन्नुभयो दुर्गेश थापालाई दाङमा हुने कुनै पनि कार्यक्रममा सहभागी हुन दिइने छैन भन्ने जस्तो कुराहरू पनि गर्दै हो. 100% अलिकति प्रश्न पार्दैन. त्यो त दाङमा मात्रै होइन सर, दाङमा त हामीले दिँदै दिँदैनौँ. हामीले यदि दुर्गेश थापालाई बोलाएको खण्डमा आयोजकलाई समेत पिट्छौँ. हामीले दुर्गेश थापालाई पिट्छौँ. अब यत्रो युवाहरूको आक्रोश देख्नुभयो भने दुर्गेश थापालाई जबरजस्ती आगोमा हातहाल्नुहुन्छ उहाँ आयोजकहरूले भने म च्यालेन्ज दिएर भन्न चाहन्छु, ढुङ्गा सबभन्दा पहिला म आन्छु. र अर्को कुरा, यहाँका दाङ जिल्लामा धेरै मेला महोत्सव लाग्छन्, खै पल शाहलाई बोलाएको? पल शाह जस्तो एउटा अरू हिरो बोलाइदिने, बुढा दाँत गलेका हिरोहरू बोलाइदिने, पल शाहलाई बोलाएको के जान्छ? त्यो कारणले गर्दा पल शाहलाई सबले सपोर्ट गर्नुपर्छ, सपोर्ट नगर्नेलाई दिनुपर्छ. अब दुर्गेश थापा दाङमा होइन, दुर्गेश थापा जेलमा हुनुपर्छ. किनभने मान्छे मार्ने त्यत्रो षड्यन्त्र प्लानिङ बनाइसकेका मान्छेलाई फेरि दाङमा ल्याउन त सवालै हुँदैन. अब नेपालको प्रहरीले अपराधीलाई जसरी अनुसन्धान गर्छ, जसरी कारवाही गर्छ, यो त ठुलो प्लान हो. अलिकति पनि ढिला भइदिएको भए, दुई चार दिन अलिकति मिस्टेक भइदिएको भए, पल्साको ज्यान जान सक्नेसम्म सम्भावना रहेछ. अब यस्तो अपराधिक मानसिकता बनाउने, अपराधिक प्लान बनाउने मान्छेलाई कारवाही गर्ने कि नगर्ने? त तपाईँ हामीलाई पनि मार्नु सक्छ त्यो मान्छे. त्यस्ता मान्छेहरू धेरै छन्, भोलिका दिनमा अर्को नयाँ मान्छे आउन खोज्ला. भोलि पल्सा जस्तै अर्को रुकुमबाट जन्मेला, पर्सि जन्मेला, कैलालीबाट जन्मेला, झापाबाट जन्मेला, मोरङबाट जन्मेला, सुनसरीबाट, रोल्पाबाट जन्मेला, अनि त्यो काठमाडौँमा पैसा कमायो उसले राम्रो गर्यो भन्दैमा मार्ने प्लान बनाइदिने, दुई चारजना मिलेर झुन्डहरू बसेर मार्नेसम्म प्लान बनाइदिने. त्यो कारणले यो पल शाहको मात्रै मुद्दा होइन, भोलि आउने आम कलाकारको पनि जिन्दगीको सवाल हो. त्यो कारणले हक र अधिकारका कुरा हुन्, त्यो भएर पनि सबै जागरुक हुनु जरुरी छ भन्न चाहन्छु. जस्तो तपाईँहरूले आज यो ऱ्याली गर्नु पनि हजुर आज पल शाहको समर्थक भएर मात्रै गर्नुभएको हो या अरू के कुरामा चित्त दुखाएर कि नबुझेर गर्नुभएको? हामीलाई त्यो जो रेकर्ड आयो नि, रेकर्ड आइसकेपछि त त्योभन्दा छर्लङ्ग तपाईँहरूले आफै ल्याउनु भएको थियो, तपाईँ मिडिया कर्मीले त ल्याउनु भएको थियो. त्यो हामीले बोलबाबु भनेर त ल्याएको होइन. यदि त्यो भनेको भए त अहिलेसम्म सिधै सक्नुहुन्थ्यो फेरि पललाई. त्यो कारणले गर्दाखेरि जो स्वयं घटनामा संलग्न थियो उनी आफै आएर बोलेका छन् त, मार्नेसम्मको प्लान थियो, म नभइदिएको भए पल दासी दिनुहुन्थ्यो. योभन्दा ठुलो प्रुफ केही चाहियो? उनकै टिमबाट बोल्ने. अब त्यो जैसीलाई पनि मार्न सक्छन् दुर्गेश थापाहरू, यस्तो नियत रहेछ भन्ने त क्लियर भइसक्यो त. अब एउटा कुरा चाहिँ के हो भने भोलिका दिनमा पल शाह साँच्चीकै चाहिँ गलत प्रमाणित भइसकेपछि पनि त्यो कुराहरू हामी बोलाउँ, तर यति बेला त सिङ्गो दुनियाँले देखिसकेका छ पल शाह कति निर्दोष छन् र हत्याको प्लान, यो प्लान मानसिकता कसले बनायो, केका लागि बने भन्ने कुरा स्पष्ट छ. यो स्पष्ट हुँदाहुँदै पनि तिनीहरूप्रति कारवाही अगाडि बढ्ने कि नबढ्ने त सरकार किन चुप भएर बसिरहेको छ? जस्तो तपाईँहरू यो गायिकाको विषयमा छ नि, उहाँले अहिले पहिलेको मुद्दालाई अहिले आएर उठाइदिनु भएको छ, यो विषयमा चाहिँ के भन्नु? होइन, यो विषय अदालतमा भएको कारणले त्यो गायिकाको बारेमा बोल्न हामी चाहेनौँ. तर चाहिँ यदि त्यहाँ भनिहाल्छ त उसलाई हामीले उचालेर, त्यो जो किशोरी भन्ने गायिकालाई हामीले उचालेर पल शाहले बोल्ने भए बोल्न त पनि जान्छ जेल भनेर धम्की दिएर हामीलाई पल शाहलाई अँ भनेर बोल्न लगायौँ, त्यो हाम्रो गल्ती रहेछ भनेर घटनामा मुख्य बिचमा प्रयोग हुने पात्र त थुप्रै आउँछन्, भोलि भने अर्को पनि प्रयोग हुनसक्छ, अर्को पनि प्रयोग हुनसक्छ. मुख्य ज्वरो को हो त, कसको दिमागमा किरा परेको छ भन्ने कुरा मुख्य हुन्छ. भोलि बिहान दुर्गेश थापा जस्ता मान्छेहरू यहाँ अरू पनि हुनसक्छन्. दुर्गेश थापालाई तपाईँले गायक मान्नुहुन्छ? मैले त गायक मान्दैन. एउटा गीत हाम्रो समाजमा के गीत निस्किँदैछ, म के निकाल्दैछु, मैले गीत निकाल्यो गीत समाजमा कस्तो खालको प्रभाव पार्छ, हामी परिवार बसेर मिल्ने हेर्न सक्ने सुन्न सक्ने गीत छ कि छैन भन्ने कुरा त हामीले मूल्याङ्कन गरौँ न. खेच्छ पुतीले भने के हो,
तपाई हाम्रो भाषामा भन्नुस् त ख्यास पुतेली भनेको के हो कसैले यति बेला सुनेछ भने कान थुन्नु पर्ने बेला भएको छ ख्यास पुतेली भन्दिनँ हाम्रो नेपालको एउटा चाहिँ तीजलाई एउटा चाहिँ महान चाडलाई ख्यास पुतेली बनाइदिने मैले त्यति बेला नै विरोध गर्नुपर्छ भने त तर त्यति बेला पलसाजीको छत्र छायामा बसेर दुर्गेश थापा बाँच्यो त्यति बेला नै दुर्गेश थापालाई हामी बहिष्कार गर्ने भनेर सोचिसकेका थियौँ तर पलसाजीले सपोर्ट गरिसकेपछि ठिक छ त ठिक छ भनेर हामी पछि हट्यौँ यो दुर्गेश थापा भनेको अहिले नै होइन जब यो फिल्डमा आयो त्यति बेलादेखि नै यो हावा थियो हावै गीत निकाल्छ भाङ भोस्री नै हो त्यति बेलासम्म हावा भन्ने थाहा थियो हामीलाई होइन यो तिजसम्म दुर्गेश थापा हावा भन्ने थाहा थियो यति क्रिमिनल माइन्डको अपराधी अपराधको डिजाइन गर्न सक्ने यो अपराधी हो भन्ने त हामीलाई थाहा थिएन अहिले यो काण्डले पो छर्लङ्ग भयो उसले त यस्ता घटनाभित्र अरू पनि घटाएको छ कि होइन यो कारणले गम्भीर अनुसन्धान हुनु उसको विषयमा पूर्ण रूपमा अनुसन्धान हुनुपर्छ र उसका धेरै कुराहरू खुल्न बाँकी छन् भन्ने हामीले सुनेको छौँ अनुसन्धान हुँदै जाला तर अन्य अपराधी क्रियाकलापहरू पनि हुन सक्छन् किनभने अब सानो सानोबाट गर्दै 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 हामी चाहिँ ठुलो आँट्ने हो अब त मान्छे मार्न आँटिसकेपछि योभन्दा पहिला त केही न केही खुड्किला त चाल्यो होला ती कुराहरूको अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो माग अहिले त सबैको सर्वप्रिय मानिएका पल्सा जो चाहिँ सबैले चाहिँ मनमुटुमा सजाउनु भएको थियो अहिले यो केस विवादित पनि छ र जुन विषयलाई लिएर तपाईँहरूले अहिले पल्सा निर्दोष छन् र पल्सालाई फसाउन खोजियो न्याय पाउनुपर्छ भनेर शान्तिपूर्ण रूपमा चाहिँ तपाईँहरूको टिमले चाहिँ आन्दोलन गरिरहेको छ अथवा माग राखिरहेको छ भोलि यो माग सम्बोधन नहुने जस्तो भयो पल्सालाई फसाउने रणनीति नै गरियो भने कस्तो किसिमको एक्सन लिन तयार हुनेछ तपाईँहरू हामीले के गर्छौँ भने सबभन्दा पहिला शान्तिपूर्ण यस्तै साथीहरू टोल टोलबाट गाउँ गाउँबाट जिल्लाबाट पल्साका फ्यानहरू त्यो हामीले सुरुवात गरेका छौँ अब उहाँहरू आफै जाग्नुहुन्छ यो दाङमा सुरु भयो नि भोलिदेखि अन्य जिल्लाका टिकटकमा आउला युट्युबमा आउला तपाईँहरूले हेर्नुहुन्छ यो चाहिँ न्याय र अन्याय भन्ने त स्पष्ट बोलेको सबभन्दा बोलेको साउन्डले प्रुभ गर्छ नि त त्यहाँ त्यहाँनिर उनीहरू बोलिसकेपछि त्यहाँभित्र के 41 मिनटमा तपाईँले कन कन केलाउँदै जानुहोस् त सबै डिजाइन जसरी भए पनि पल्सालाई यो इन्डस्ट्रीबाट लखेट्नुपर्छ अथवा उसलाई विस्थापित गर्नुपर्छ यो त के हो भनेदेखि उसलाई मार्ने प्लान बनाइयो अनसक्सेस भयो त्यसपछि अब कसरी उसलाई प्रयोग गर्ने त भन्ने भयो त्यसपछि अब दुर्गेशको ठ्याक्कै पल्सा र समीक्षाको लभको कुरा थाहा भयो उनीहरूलाई त्यसपछि किशोरीलाई मोडा बनाए उनीहरूले मोडा बनाएर किशोरीलाई उचालेर अब पल्सालाई 10 वर्ष करणीमा जेल हालिसकेपछि त 10 वर्ष जेलमा बसिसकेपछि त रजगज कसको चल्ने भयो दुर्गेश थापा अहिले के भइदियो सब दुर्गेशलाई लगानी गर्ने पैसाभरि प्रड्युसरहरूले कला गरे पल्सालाई राम्रो मान्यो उत्कृष्ट छ यो केटा भन्ने भयो उतातिर लगानी गयो त्यसपछि ऊ बेरोजगार बस्न थाल्यो बेरोजगारीले जन्माएको अपराध हो र अर्को कुरा के हो भने हामी कानुनमा पूर्ण रूपमा विश्वास गर्छौँ कानुनले न्याय दिनेछ सायद अब यति भइसकेपछि यत्रो कुरा आइसकेपछि त कानुनले पनि राम्रै न्याय दिएला भन्ने आश गरेका छौँ हामी देशैभरि पल्सायले न्याय नपाउने कुरामा र हामी देशैभरि अलि जानुपर्ने परिस्थिति नहोला किनभने कानुन ठुलो छ कानुनले प्रमाणहरू सबै पाइसकेका छ अझ अनुसन्धान गरे उसको दायराहरू होलान् भोलिका दिनहरूमा देशैभरि एउटा ठुलो आन्दोलन गर्नुपर्ने परिस्थिति नआओस् यति छिटै जे भयो अनुसन्धान होस् र न्याय दोषीले कारवाही भोगोस् र निर्दोषले न्याय पाओस् भन्ने हाम्रो धारणा हो।